नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। वहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना छ, नमस्कार छ। त्यसपछि आज 2078 साल असार 10 गते बिहीबारको दिन, जेठ पूर्णिमाको दिनमा आज तपाईहरु सबैजना यो 1 बजेको कार्यक्रममा सहभागी हुनुभएका तपाईहरु सबैजनालाई म भिक्षु पी रत्न भन्तेको तर्फबाट मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी दिनदिनै 1 बजेदेखि 2 बजेसम्मको यो समयमा, लकडाउनको समयमा दिउँसोको समयलाई अलिकति सदुपयोग गरेर ध्यान उपदेश सुन्ने, ध्यान भावना गर्ने भन्ने कार्य हामी गर्दै आएका थियौं। तसर्थ मैले ध्यान बस्दाखेरि के कस्तो विघ्न बाधाहरू आउने गर्छ भनेर सबभन्दा पहिला मैले तपाईहरुलाई बुझाउन प्रयास गरेको थिएँ। कतिपय दिनसम्म नै ध्यान बस्दाखेरि हामीलाई आउने विघ्न बाधाहरूको बारे धेरै छलफल गरेँ, कुराकानी गरेँ। त्यसपछि बिस्तारै ध्यान भावना बस्नको लागि गर्नुपर्ने कर्तव्यहरू बिस्तारै भन्दै आएँ। त्यसैको सिलसिलामा सप्तविशुद्धिको बारेमा हामी कुरा गर्दै आएका थियौं। शील विशुद्धि भनेको पहिलो विशुद्धता हो, मैले पहिल्यै भनिसकेँ। शील पालना हुनुपर्छ, त्यसपछि मात्र हामी दोस्रो तहमा जान्छौं, चित्त विशुद्धि। चित्त विशुद्धि भनेको मन शुद्ध पार्नु। मन शुद्ध पार्नु गर्ने, मन शुद्ध पार्ने ध्यान भावना बसेर मन एकाग्र गरेर हो शुद्ध पार्ने। त्यो एकाग्र भएको मनले त्यसपछि नाम र रूप भन्ने धर्मताहरूलाई बुझ्नको लागि एकाग्रता भएको त्यो मन लगाएपछि नाम र रूपलाई बुझ्न सजिलो हुन्छ। अब हामी बिस्तारै नाम रूपलाई पनि बुझ्दै जान्छौं, मन पनि सकेसम्म एकाग्र गर्ने प्रयास गर्दै जान्छौं। आजसम्मको समयमा मैले तपाईहरुलाई थुप्रै प्रकारको ध्यान विधिहरू पनि भनिसकेँ, उपदेश दिइसकेँ। एउटा त आनापानसति नै भयो। त्यसपछि बुद्धानुස්සति। त्यसै गरी आउँदाखेरि अशुभ भावना बस्ने विधि। यो हाम्रो शरीरमा भएका 32 प्रकारका अकुशल अशुभ वस्तुहरू बारे मनन गर्दै ध्यान बस्नुपर्छ भनेर पनि मैले भने। केसालो मान खादन्ता तचो मंसङ नहारु अठ्यान मिन्जा वक्कङ हदयङ यकनङ तिलोमकङ, सबै चाहिँ 32 प्रकारका शरीरमा हुने 32 प्रकारका अशुभ चीज वस्तुहरू हुन्, जुन के पठवी आपो तेजो वायु भन्ने 4 महाभूतहरूले बनिएको रूप धातुहरू हुन्। ती रूप धातुहरूलाई मनन गर्दै यो एक रूप धातु मात्र हो, यो एक पठवी धातु मात्र हो,
यो एक आपो धातु अथवा बग्ने स्वभाव भएको केही चिजलाई स्मरण गर्दै यो एउटा बग्ने चिज मात्र हो, यसमा मनुष्य पुद्गल व्यक्ति भन्ने छैन है। त्यसैगरी तेजो धातु, यो शरीरमा तातोपना चिसोपना महसुस हुनेहरू हुन्छन्। ती तातोपना चिसोपनाहरू एक तेजो धातु मात्र हो, यसमा सत्व पुद्गल व्यक्ति भन्ने छैन भनेर ध्यान बस्नुपर्छ भनेर चाहिँ नि मैले बुझाएको थिएँ। वायो धातुको बारेमा पनि त्यही हो, त्यसरी नै ध्यान बस्नुपर्छ। त्यसरी गर्दै आउँदाखेरि चक्षु विज्ञानको बारेमा कुरा आउँदाखेरि चित्त विज्ञान भन्नाले चित्त भनेको नै केही जान्नु बुझ्नु महसुस हुनु भनेको नै चित्त हो है। मैले हिजो अस्तिदेखि नै यही चित्तको बारे नै भन्दै आइरहेको छु। मैले आज पनि यही बारे चाहिँ नि कुरा गर्नेछु, किनकि हामीले देख्न सक्ने चिजहरू बारे बुझ्न सजिलो छ, देख्न नसक्ने अनुभव मात्र गर्न सक्ने चिजहरू सम्बन्धी बुझ्न अलिक गाह्रै छ। त्यसैले चाहिँ नि आज चाहिँ मैले पावर पोइन्टहरूको केही व्यवस्था गरेको छैन, तर पनि चित्तको बारेमा नै कुरा गर्ने भनेर चाहिँ नि मैले आज सोचे। त्यो चित्त भनेको नै महसुस गर्नु जान्नु हो भनेर भने हैन। चित्त भनेको पनि त्यो विज्ञान भनेको पनि एउटै हो। विज्ञान भनेको पनि आँखाले केही रूपहरू देखेपछि जानिन्छ, त्यो जानिने चिजले आँखाले देख्ने रूपहरू केही देख्यो भने त्यो देख्यो भनेर जानिन्छ, त्यसको लागि जान्नु भनेर भनेको। तर हामीले भाविता गर्दाखेरि भाषामा परिवर्तन भएर भाविता गर्दाखेरि देख्यो देखे भनेर भनिन्छ है। तर त्यो देख्नु भनेको एउटा जान्नु हो नि त, केही न महसुस हुनु हो नि त। त्यो महसुस हुनु त्यो जान्नु भनेको चिज आँखाले गर्ने चिज होइन, त्यो मनोमय चिज हो, मनले गर्ने। अथवा आँखाले त त्यो रूपलाई देख्ने मात्र हो, देखेपछि त्यो जानेको मात्र हो। त्यो जानेको केले हो? जानेको विज्ञानले हो, मनले हो जानेको है। अब यसरी मैले यसको बारे त मैले तपाईहरुलाई हिजो अस्तिदेखि नै भनिरहेको थिएँ। अनि आज यही चित्तकै बारेमा कुरा गर्ने बेलामा यो चित्त भनेको मैले हिजो पनि भनेको थिएँ, चित्त भनेको एक्लै उत्पन्न हुँदैन। यो चित्त एउटा बन्नको लागि केही न केही आधार एउटा चाहिन्छ। यो चित्तलाई बिना आधार यो चित्त यतिकै उत्पत्ति हुँदैन। कि त आरम्भनहरू आएर हैन, आँखाले देखेको चिज भनेको आरम्भन हो। त्यो आरम्भन देखिसकेपछि उत्पन्न हुन्छ देख्यो अथवा जानियो अथवा महसुस भयो हैन। आँखाले देखेको चिजलाई महसुस भयो, कानले सुनेको चिजलाई महसुस भयो, नाकले लिएको गन्ध सुगन्धमा महसुस भयो, जिब्रो यो मुखमा खाएको पाएको रस अनुभव भयो। अनुभव हुनु भनेको नै चित्तको उत्पन्न हुनु हो। तसर्थ चित्तको उत्पन्न हुनको लागि आरम्भनको आरम्भन एउटा हेतु भयो।
अब यो जस्तै अब हामीले आँखाले पनि केही देखिँदैन भने, कानले पनि केही सुन्दैनौँ भने, नाकले पनि केही सुगन्ध लिँदैनौँ भने, हैन, यो पञ्च इन्द्रियहरूबाट केही पनि काम गर्दैनौँ भने तैपनि हाम्रो मन एक्टिभ भइरहेको हुन्छ, तैपनि हाम्रो मन चलिरहेको हुन्छ, क्रिया भइरहेको हुन्छ। यो मन भनेको एउटा क्रियाकारी चिज हो, केही चुपलाएर बस्ने चिज होइन। यो मन भनेको चिज, चित्त भन्ने चिज जहिले पनि परिवर्तन हुँदै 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 जाने चिज हो। त्यसैले अभिधर्ममा पनि भन्ने गर्छ, अट्टकथाचार्यहरूले पनि भन्ने गर्छ कि यो संसारमा सबैभन्दा स्पिडले जान सक्ने एउटै चिज हो, त्यो भनेको चित्त, मन। यो मन भन्दा स्पिडले जान सक्ने के पनि चिज छैन यो संसारमा। त्यति पावरफुल छ हाम्रो यो मन भनेको। तपाईहरुले उदाहरण दिने हो भने मैले 2-3 वटा वर्डहरु भन्छु, वचनहरु भन्छु। त्यो 2-3 वटा वर्डहरुमा तपाईहरु अलिकति ध्यान दिनुस्, होस राखेर ध्यान दिनुस् है। फेरि होस विहीन भयो भने त्यो स्पिड छैन जस्तो लाग्छ। रुख है, रुख भन्नासाथ तपाईहरुको मन रुखमा गइसक्यो है। किताब, कलम, पेन है, अनि ल्यापटप, कम्प्युटर, माउस, मुसा। माउस भन्यो भने अब आजकलको जमानामा माउस भन्यो भने त्यो ल्यापटपको कम्प्युटरको माउस याद आउँछ, मुसा भन्यो भने साँच्चीकै मुसा याद आउँछ। हुन त दुईटै एउटै हो अर्थ चाहिँ, हैन। अब मैले यति यो सबै भनिराख्दाखेरि तपाईहरुको मनमा यो जति वर्डहरु मैले लिए त्यो भन्दा चाँडै तपाईहरुको मन परिवर्तन भइसक्यो। त्यो भन्नुजेल त तपाईहरुको मन त परिवर्तन भइसक्यो है। तर फेरि कस्तो हुन्छ भन्दाखेरि मैले पेन भन्दाखेरि तपाईहरु सबैजनाको मनमा पेन त याद आयो, तर सबैजनाको मनमा आएको त्यो पेनको आकार फरक हुन्छ है। मैले जुन याद गरेको पेन हो त्यो तपाईहरुले याद गरेको हैन होला, हैन। त्यसैले पनि मन भनेको यस्तो विचित्रको चिज हो। एउटा त धेरै स्पिड छ यो मनमा। अट्टकथाचार्यहरूले भन्दाखेरि त एक क्षण यस्तो गर्दाखेरि लाखौं करोडौं मनहरु परिवर्तन भइसकेको हुन्छ भनेर भनिन्छ। अट्टकथाचार्यहरूले व्याख्या गर्दाखेरि, मनको बारे व्याख्या गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ एक क्षणमा यस्तो गरेर एक क्षण लाग्छ नि यति गर्नलाई, त्यो एक क्षणमा पनि मन चाहिँ नि लाखौं पटक परिवर्तन भइसकेको हुन्छ रे। तर त्यो हामीले हेर्न मात्र सक्दैनौं, देख्न मात्र सक्दैनौं। किन त हामी त त्यही लोभ, द्वेष, मोहको अकुशल चित्तहरु, अकुशल चेतनाहरु नै हाम्रो मनमा निरन्तर आइरहन्छ भने त्यही अकुशल चेतनाहरुले नै हाम्रो विज्ञानलाई दबिरहेको छ। अकुशल चेतनाहरु मात्र हाम्रो मनमा आइरहन्छ भने यो चित्तको सही स्वरूप, चित्तको यथार्थ स्वरूप हामीले देख्नै सकेका छैनौं। किन त हामी अब ध्यान बस्दाखेरि पनि महसुस हुनु भनेको नै
साँच्चीकै चित्तको स्वभाव हो। महसुस हुनु भनेको नै चित्त हो। तर हामी महसुस हुनेलाई मनन गर्दा गर्दै पनि, महसुस हुनुलाई स्मरण गर्दा गर्दै पनि हाम्रो मन विचारधाराहरूमा जाँदाखेरि त्यो विचारधाराहरूमा नै हामी रमाउँछौँ। किन त अकुशल चेतनाहरू आउँदाखेरि नै हामी रमाउँछौँ। त्यो अकुशल चेतनाहरू आउँदाखेरि त्यसैलाई भनिन्छ चैतसिक, चित्तमा उत्पन्न हुने विचारधाराहरू। यही विचारधाराहरूलाई नै चित्त पनि भनियो, यसैलाई चेतना पनि भनियो। अभिधर्ममा पनि उल्लेख हुन्छ, चित्त र चैतसिक कहिले पनि छुट्याउन सक्दैन रे, कहिले पनि छुट्याउन सक्दैन। अभिधर्ममा नै उल्लेख हुन्छ कसरी त, चित्त सँगसँगै नै चैतसिक पनि उत्पन्न हुन्छ अरे, चित्त सँगसँगै नै चैतसिक पनि विनाश हुन्छ अरे। चित्तले जुन आरम्भन लिन्छ त्यही चैतसिकले पनि आरम्भन लिन्छ अरे। जुन चीज वस्तुमा मन लाग्छ जान्छ त्यही चीज वस्तुमा चैतसिक पनि लाग्छ अरे। अब यो भनेको यो चारवटा लक्षण छ, सँगसँगै जाने लक्षण, चित्त र चैतसिकको सँगसँगै जाने लक्षण चारवटा हो। एउटा सँगै उत्पन्न हुनु, अर्को सँगै विनाश हुनु, अर्को सँगै आरम्भहरू लिनु, अर्को सँगै चीज वस्तुहरूमा चाहिँ नि डुब्नु। यो चारवटा लक्षण चाहिँ नि चित्त चैतसिक दुवैको छ भनेर चाहिँ भनिन्छ, सँगसँगै गरिन्छ। अनि अस्तिदेखि मैले तपाईहरुलाई खै यो भने कि भनेन याद भएन है, चित्तक्षणको बारे तपाईहरुलाई मैले भनेछु। चित्तक्षण हो रह्यो क्या। यस्तो गर्दाखेरि मैले अघि भने, यस्तो गर्दाखेरि चित्तक्षण लाखौं चित्तक्षण गइसकेको हुन्छ रे। अब हामीले बुझ्न सक्दैनौँ, यो पृथकजन भएकोले हामीले थाहा हुँदैन। त्यो एक सेकेन्ड, एक क्षणमा त्यति चित्तक्षणहरू छन् भनेर भन्छ। तर त्यो एक चित्तक्षणमा 3 वटा स्थिति हुन्छ रे मनको। अब बुझ्नुहोस्, यस्तो गर्दाखेरि लाखौं करोडौं त्यहाँ चित्तक्षणहरू गइसकेको हुन्छ। त्यो चित्तक्षणहरूमा पनि एक चित्तक्षण भनेर भनेको 3 वटा तहकोलाई एउटा चित्तक्षण भनेर भनिन्छ। चित्तको क्षण, मनको क्षण, एक क्षण दुई क्षण भनेर भन्छ नि, हामीले यसरी क्षण यसरी गर्दाखेरि एक क्षण भन्छन्, त्यस्तै चित्तको क्षण हो त्यो। चित्तको क्षण भनेर भनेको मा 3 वटा तहहरू हुन्छन्। एउटा उत्पाद, उत्पन्न हुन्छ, स्थिति त्यो एकछिन रहन्छ, भङ्ग त्यो विनाश हुन्छ। अब यो तीनैवटालाई एक चित्तक्षण भनेर भनिन्छ। फेरि यो तीनैवटा जुन क्षणमा उत्पन्न हुन्छ त्यही क्षणमा रहन्छ, त्यही क्षणमा फेरि विनाश हुन्छ। अब यो चित्तको क्षण भनेको, चित्तक्षण भनेको त्यही हो। त्यही क्षणमा उत्पन्न हुन्छ, त्यही क्षणमा रहन्छ, त्यही क्षणमा फेरि विनाश हुन्छ। त्यसको लागि कति समय लाग्छ भनेर थाहा छैन, भन्न सक्दैन। किनकि त्यही क्षणमा उत्पन्न हुन्छ, फेरि त्यही क्षणमा रहन्छ, फेरि त्यही क्षणमा विनाश हुन्छ। अब मैले यो भन्दाखेरि पनि, भन्दै गर्दाखेरि पनि मेरो मनमा त्यो चित्तक्षणहरू आउँदै विनाश हुँदै, आउँदै विनाश हुँदै गरिरहेको हुन्छ। तपाईहरुले सुन्दै गर्दाखेरि पनि त्यो चित्तक्षणहरू त्यसरी नै सुन्दै विनाश हुँदै, सुन्दै विनाश हुँदै गइरहेको हुन्छ। तर हामीले चाहिँ नि यसलाई बुझ्न सक्दैनौँ।
किन हामी पृथकजन नै छौँ, हामी त्यत्रो स्पिडले जाने चिजलाई हामीले अहिलेसम्म क्याच गर्न सकेकै छैनौँ। तपाईहरुले त्यसैले मैले भनेको सास लिँदाखेरि है आनापानसति ध्यान बस्दाखेरि जहिले पनि ध्यान निर्देशनमा मैले भन्ने गर्छु, सास लिँदाखेरि सुरुदेखि अन्तसम्म सास लिने प्रयास गर्नुस्, त्यसमा होस राख्ने प्रयास गर्नुस्। अनि तपाईलाई थाहा हुन्छ सुरुवात गर्नै भ्याएको छैन, त्यहाँ अर्को है सास लिँदाखेरि सुरुवात गरेकोलाई स्मृति दिनै भ्याएको छैन, त्यहाँ अर्को सास लिइसकेको हुन्छ। त्यो सास लिँदा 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 अन्तिम हुँदाखेरि त मेरो त सास लिएर सकिसकेको रहेछ, मैले त राम्ररी क्याचै गर्न पाएन। यस्तो हुन्छ। तपाईहरुलाई चाहिँ ध्यान बस्दाखेरि राम्ररी एकचोटि होस राख्नुस् त है। भर्खर सुरु भएको जस्तो हुन्छ, त्यहाँ सुरु भएर सकिसकेको हुन्छ सास लिने कार्य। अब यो रूपको यति स्पिड छ भने है, यो रूपको नै यति स्पिड छ भने चित्तको कति स्पिड हुन्छ होला। चित्त भनेको के हो त? त्यो लिइरहेको सासलाई मैले लिइरहेको छु भनेर जान्नु, बुझ्नु, महसुस गर्नु, त्यो भयो चित्त भनेको त। अब तपाईले त्यो बुझ्दाखेरि, महसुस भइरहँदाखेरि रूप कतिको फरक भयो, त्योभन्दा स्पिडले चित्तहरू फरक भइरहेको हुन्छ। अब यो चिजलाई चाहिँ त्यसैले बुझ्न गाह्रो छ। जो व्यक्तिले ध्यान बसेर मन एकाग्र गर्न सक्छ, त्यो व्यक्तिले अलिकति भए पनि बुझिन्छ, नभए अलिक गाह्रै छ यो चिजलाई बुझ्न। अब चित्त र चैतसिक दुवै एकै तालमा उत्पन्न हुन्छ, एकै तालमा विनाश हुन्छ भनेर मैले भनेको थिएँ। यसको लागि एउटा उपमा दिएर बुझाउने प्रयास गर्छु है। अब सबभन्दा पहिला मैले हिजो चैतसिकहरू 52 वटा चैतसिकहरूको बारे मैले भनेको थिएँ है। ती 52 वटा चैतसिकहरू मैले भने त्यो 52 वटा चैतसिकहरू चित्त सँगसँगै नै उत्पन्न हुने गर्छ। लोभ, द्वेष, ईर्ष्या, क्रोध, यो सबै उत्पन्न हुने कहाँ हो? यो त हामीले नामाकरण दिइरहेको हो हैन। नामाकरण गरिरहेको यो चिजहरू उत्पन्न हुने मनमा विचार, यो मलाई यस्तो भयो भनेर थाहा हुनु भनेको नै चित्त हो। अनुभव हुनु भनेको नै, महसुस हुनु भनेको नै चित्त हो। अब उपमा चाहिँ नि के हो त भन्दाखेरि, सपोज एउटा उदाहरण तपाईहरुले एकछिनको लागि सोच्नुस्, तपाई आफैलाई तपाईको कोठाको एक भित्तादेखि अर्को भित्तासम्म याद गर्नुस् है। मनन मात्र गर्ने हो। भित्ता भनेर लिएको तपाईहरुलाई सजिलो हुन्छ, कोठा आफू बसिरहेको पनि कोठामै भएर त्यो बुझ्न पनि सजिलो होस् भनेर चाहिँ कोठाको यो मैले उदाहरण लिएको। एक तर्फीको भित्तामा जानुस्, त्यहाँ गएर उभिनुस्, अर्को तर्फी हेर्नुस् हैन, आफ्नो सिद्धा भएको भित्तालाई हेर्नुस्, हेरेर त्यहाँसम्म जाने प्रयास गर्नुस्। जानुस् मनमा, अब अहिले नै जानु पर्दैन, मनले चाहिँ गइरहेको भनेर सोच्नुस् हैन। एक तर्फी भित्ताबाट अर्को तर्फी भित्तासम्म चाहिँ नि गइरहेको हुन्छ। यो गइरहँदाखेरि हुन त एउटा मात्र कार्य भइरहेको हो, तर यहाँ अर्को पनि एउटा कारण भइरहेको छ। के भइरहेको कारण हो त भन्दाखेरि, तपाईहरु त्यो गइरहेको छ, एक भित्तादेखि अर्को भित्तासम्म गइरहनु भएको छ। त्यो गइरहँदाखेरि एक भित्ताबाट टाढिँदैछ, अर्को भित्तासम्म बिस्तारै नजिकिँदै छ, हो कि हैन?
बुझ्नु भएको छ? तपाई एउटा भित्तादेखि यहाँदेखि यहाँसम्म जान प्रयास गर्नुहुन्छ, यहाँदेखि यहाँसम्म जान्छ है। यहाँदेखि यहाँसम्म जाँदाखेरि यहाँदेखि यहाँसम्म जाँदाखेरि यहाँबाट बिस्तारै गइरहनु भनेको यहाँबाट टाढिरहनु भएको भयो। अनि यहाँसम्म त पुग्नलाई त यहाँसम्म त बिस्तारै नजिकै रहेको भयो नि, हैन? अब यो गइरहँदाखेरि नै यो कार्यहरू पनि भइरहेको भयो। यहाँबाट चाहिँ तपाईहरु गइरहेको छ, क्रिया चाहिँ गइरहेको भयो, तर अर्को क्रिया चाहिँ के भइरहेको छ त? यो ठाउँबाट यहाँबाट टाढिँदैछ, उताबाट नजिकिँदैछ। हो, त्यस्तै हो चित्त भनेको पनि, चित्त र चैतसिक भनेको पनि। यो गइरहेको भनेको चित्तलाई भनेर सोच्नुस्, टाढिनु र नजिकिनु भनेको चैतसिक भनेर सोच्नुस्। अब यो जो व्यक्ति तपाईहरु अब एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि एक भित्ताबाट अर्को भित्तासम्म गइरहँदाखेरि त्यो गइरहेको भनेको नै एक ठाउँबाट टाढिँदै अर्को ठाउँमा नजिकिँदै गइरहेको हो। त्यो जस्तै मन क्रिया भइरहेको भनेको पनि चैतसिकको क्रिया पनि भइरहेको हो भनेर भनिन्छ। बुझ्नु भयो है? यो उदाहरण त बुझ्यो नि, उपमालाई त बुझ्यो नि है। यो उपमा बुझ्यो भने चित्त र चैतसिकको बारे बुझ्न पनि अलि सजिलै छ। अनि यो अर्को एउटा कुरा के हो त भन्दाखेरि यो जुन हामीले भनिरहेको चित्त छ नि, यो चित्त कहिले पनि चुप्प लाएर बस्दैन रे। जहिले पनि क्रियात्मक भइरहन्छ, जहिले पनि नन स्टप। जन्मिन अगाडि पनि यो चित्त क्रिया भइरहेको हुन्छ, जन्मेपछि पनि यो चित्त क्रिया भइरहेको हुन्छ। मन हामीले थाहा मात्र हुँदैन, किन हामी होसै छैन हाम्रो। यो मैले भने चित्तक्षण भने है मैले। चित्तक्षण भनेको एउटा निस्केर एउटा उत्पन्न भएर त्यही बेलामा फेरि विनाश हुने यो चित्त, यसरी नै चित्तको सर्कुलेसन भइरहेको हुन्छ। एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को आइरहेको हुन्छ। यसरी आइरहेको चित्त हामी मर्न अगाडि पनि थियो, मरेपछि पनि हुन्छ। तर यही चित्त एउटै चित्त हैन जाने, किन त? चित्त त क्रियात्मक भइरहेको छ। क्रियात्मक भइरहेको चित्त हो जाने, त्यही चित्त चाहिँ जाने हैन। बुझ्नु भयो है? बुझ्नु भएको छ कि छैन? अलि गाह्रो छ, फेरि पनि भन्छु है। हाम्रो अहिले अघि मैले उदाहरण दिएको थिएँ नि है, पेन, कलम, कापी, किताब, घडी, ल्यापटप, मैले जति जति यो वर्डहरू भने त्यति तपाईहरुको चित्त पनि मन पनि परिवर्तन भइरहेको छ भने त्यो परिवर्तन भइरहेको मन, यही मन मेरो अर्को ठाउँमा गएको हो भनेर भन्नु त सकेन नि। मन त परिवर्तन भइसक्यो, महसुस त परिवर्तन भइसक्यो, भएन र? जानेको चीज त परिवर्तन भइसक्यो। त्यसैले हामी भन्छौं नि हैन, मरिसकेपछि हाम्रो आत्मा अर्कोमा जान्छ भनेर भन्छ। त्यो आत्मा जानु होइन, यो चित्त परिवर्तन भइरहेको, यो सर्कुलेसन भइरहेको चित्त नै अर्को शरीर खोज्दै जानु हो। चित्त उसकै तालले क्रियात्मक भइरहेको हुन्छ। हामी बिहानदेखि रातिसम्म, भोलि पर्सि दिनदिनै यो चित्त चाहिँ चलिरहेको हुन्छ। यो चित्त नचल्ने अवस्था दुईटा छ रे, थाहा छ के हो? भन्न सक्नुहुन्छ भने भन्नुस्। चित्त, यो हाम्रो चित्त नचल्ने अवस्था दुईटा छ। दुई अवस्थामा यो हाम्रो चित्त मन चाहिँ नि चलिँदैन। भन्नाले
उत्पत्ति स्थिति भङ्ग भन्ने यो चित्त क्षण रहँदैन दुईटा ठाउँमा। कुन कुन अवस्थामा हो कसले भन्न सक्छ? भन्न सके अति उत्तम। यो मन दुई अवस्था उत्पत्ति हुँदाखेरि उत्पत्तिदेखि स्थिर हुनेको बिचमा र स्थिर भएर विनाश हुनेको बिचमा चाहिँ हो कि? होइन होइन, भने त्यही निरोध समापत्ति ध्यान बस्दा हो कि? निरोध समापत्ति ध्यान बस्दाखेरि एउटा भयो। अर्को एउटा थाहा भएको छैन। हजुर, निरोध समापत्ति ध्यान बस्दाखेरि यो मनको क्रिया हुँदैन। कुन चाहिँ स्थितिमा रहन्छ त्यो हामीले त्यहाँ थाहा नै पनि छैन फेरि, किनकि आफ्नो अनुभव भएको होइन। हामी त अहिलेसम्म प्रत्यक्ष नै छौँ, निरोध समापत्तिमा बस्नै सक्दैन। निरोध समापत्तिमा बस्न सक्ने जो व्यक्ति श्रोतापत्ति मार्गफल, श्रोतापत्तिदेखि अरहन्तसम्म मार्गफल ज्ञान प्राप्त गर्छ, त्यो व्यक्ति मात्र निरोध समापत्तिमा बस्न सक्नुहुन्छ। नभए हामी जस्तो पृथकजन व्यक्तिहरू चाहिँ नि त्यसरी बस्न सक्दैन निरोध समापत्तिमा। एउटा निरोध समापत्तिको अवस्थामा यो मन क्रियात्मक हुँदैन। अर्को एउटा अवस्था चाहिँ नि असंयत भन्ने लोकमा जन्म लियौं भने पनि त्यहाँ पनि यो मनको क्रियात्मक हुँदैन। हामी भन्दैछौँ नि, यो जति पनि उत्पत्ति स्थिति भङ्ग हुँदै यो क्षण एक क्षणमा नै मन परिवर्तन भइरहेको हुन्छ नि, यो परिवर्तन मनको परिवर्तन हुँदैन त्यो काल सीमामा। निरोध समापत्ति ध्यान बसेको समयमा र असंय सत्य भन्ने लोकमा, ब्रह्मलोकमा जन्म लिँदाखेरि यो चित्तको काम हुँदैन है। अरु हरेक अवस्थामा यो चित्तको काम भइरहेको हुन्छ। सुतिरहँदाखेरि पनि यो चित्तको काम हुन्छ। फेरि हामीले चाल मात्र पाउँदैन, सुत्दाखेरि त होस मात्र हुँदैन, नत्र यो मनमा चित्तको सर्कुलेसन भइरहेको हुन्छ, एकपछि अर्को चित्तहरू आइरहेको हुन्छ, तर हामी सुत्दाखेरि थाहा हुँदैन। त्यसैले त्यसलाई भवङ्ग अवस्था भनेर भनिन्छ। भवाङ्ग अवस्थामा पनि मनको परिवर्तन भइरहेको हुन्छ, तर त्यो बेलामा चाहिँ हामीलाई केही आरम्भनहरू पनि आउँदैन हैन। आँखाबाट देख्ने पनि हुँदैन, कानबाट सुन्ने पनि हुँदैन, नाकबाट सुगन्ध पनि हुँदैन, जिब्रोबाट रसको पनि हुँदैन। यो शरीर खाटमा सुतिरहेको भए तापनि खाटमा सुतिरहेको हो भनेर पनि थाहा हुँदैन। हामी त खाटमा सुतिराख्दाखेरि त हाम्रो यो शरीरले त खाटमा ठिचिरहेको छ भनेर त महसुस हुन्छ नि जब हामी होसमा छौँ। सुतिरहँदाखेरि त त्यति पनि होसमा हुँदैन। भन्दाखेरि यो पाँचवटा इन्द्रिय, त्यसै गरी हामी अरू केही पनि काम नगर्दाखेरि हाम्रो मन त विचारधाराहरूमा गइरहेको हुन्छ नि, तर सुत्दाखेरि पनि यो मन विचारधाराहरूमा जाँदैन, त्यस्तो विचारधारामा पनि जाँदैन भने त्यो अवस्थालाई भवङ्ग अवस्था भनेर भनिन्छ। अनि त्यो भवङ्ग अवस्थामा चाहिँ नि हुने चाहिँ के हो त भन्दाखेरि अनुभव चाहिँ छैन, किनकि सुत्दाखेरि मलाई पनि होस त हुँदैन है, सुत्दाखेरि मलाई नि होस त हुँदैन। अनि यसमा चाहिँ नि के हुन्छ त भन्दाखेरि पढेको अनुसार मात्र हो, किताब ग्रन्थहरूमा भएको अनुसार मात्र हो, हामीले पहिला गरेका कर्महरू छन् नि, ती कर्महरूद्वारा नै हाम्रो चित्तको क्रिया चाहिँ भइरहेको हुन्छ, तर त्यो क्रिया हुने चाहिँ के क्रिया हुन्छ भनेर थाहा हुँदैन। कहिलेकाहीँ हामीले सपनाहरू देख्छ है, त्यो सपनाहरू देख्ने भनेको पनि पहिला हामीले गरेर आएको अथवा यो जुनीमै भएको अथवा पहिला जुनीमा कति जुनी हामीले लिइसक्यौँ होला, करोडौं लाखौं करोडौं कोटी
सम्म हामीले जन्म लिइसक्यौँ होला थाहा छैन, कति कल्पौं कल्पसम्म हामी जन्म लिइसक्यौँ होला हैन, थाहा हुँदैन नि। त्यस्ता कर्महरूको अनुसार चाहिँ नि चित्तको परिवर्तन भइरहने चाहिँ त्यो भवङ्ग अवस्थामा हुन्छ भनेर चाहिँ ग्रन्थहरूमा उल्लेख छ। तर मैले आफैले चाहिँ यो होस राखेर थाहा पाएको चिज होइन, मलाई पनि अनुभव भएको चिज होइन, महसुस भएको चिज होइन। ग्रन्थमा उल्लेख भएको अनुसार यो चित्त कहिले पनि चुप्प बस्दैन, चुप्प शान्त भएर बस्ने दुई अवस्था मात्र छ, त्यही निरोध समापत्ति र असन्य सत्य भन्ने लोकमा जन्म लिँदाखेरि मात्र। नभए हामी जुनसुकै अवस्थामा, जुनसुकै लोकमा जन्म लिए पनि, जुनसुकै सत्य प्राणी भएर जन्म लिए तापनि हाम्रो यो मन चाहिँ नि, चित्त चाहिँ नि जहिले पनि परिवर्तन भइरहेको हुन्छ। तसर्थ यही परिवर्तन भइरहेको मन, अब सोच्नुहोस् यो मन कति बलियो छ होला। हामीले जब यो चित्तको स्वभावलाई देख्न सक्छौं तब हामीमा कस्तो पावर आउँछ होला। जबकि यति स्पिडले गइरहेको यो मन हामीले देख्न सक्यो भने, हामीले यो मनलाई महसुस गर्न सक्यो भने, हामीले यो मनलाई छुन सक्यो भने हामीमा आफैमा एउटा अनौठो त्यो शक्ति उत्पन्न हुन्छ रे के। त्यसरी उत्पन्न हुने शक्तिद्वारा नै रिद्धि प्रात्याहारहरू देखाउने हो। भगवान बुद्धले हैन, अरहन्त भन्तेहरूले, महामौद्गल्यान भन्ते, उहाँहरूले यस्तो रिद्धि प्रात्याहार देखाउनु भनेको नै त्यसरी मनको यो स्पिडलाई, मनलाई बुझेर चाहिँ देखेर चाहिँ नि उहाँहरूले यस्तो गर्न सक्नुहुने हो है। तसर्थ अब हामी पनि दिनदिनै ध्यान बसिरहेका छौं, थोरै थोरै भए तापनि मनलाई हेर्ने कोसिस गरौं। यसरी मनलाई देख्नु भयो भने, मनको यो स्वभावलाई बुझ्न सक्नुभयो भने हामीमा पनि त्यो ठुलठुलो पावरहरू नभए पनि एउटा सानो पावर भए पनि आउँछ। के पावर थाहा छ? खुसियालीको पावर आउँछ रे के। मैले पनि यो मनलाई, यस्तो स्पिडले गइरहेको मनलाई थोरै भए पनि मैले हेर्न सकेँ, त्यो सन्तुष्टपना, त्यो प्रीति हामीमा उत्पन्न हुन्छ है। तसर्थ अब हामी आज पनि अब ध्यान बसेर हेरौं। यसरी स्पिडले चलिरहेको यो मनलाई, मनको स्वभाव, मनलाई हेर्ने हामी प्रयास गरौं भन्दै आज पनि अब हामी ध्यान बस्ने क्रममा जानेछौं। सबैजना आफूलाई उपयुक्त अनुसार बस्नुहोला। हात खुट्टा बस्दाखेरि विशेष गरी अब दिनदिनै भन्ने गर्छु, बस्दाखेरि विशेष गरी जसरी बस्दा सजिलो हुन्छ त्यो अनुसार बस्नुहोला। सकेसम्म पलेटी मारेर बस्नुहोस्, नसके पलेटी मार्नै पर्छ भन्ने छैन। पलेटी मारेर बस्नुहोस्, ढाड सिधा राख्नुहोस्, टाउको सिधा राख्नुहोस्, बायाँ हातमाथि दायाँ हात राख्नुहोस्, आँखा बन्द गर्नुहोस्। अब सबैभन्दा पहिला हामी आरक्ष, चतुरारक्ष भावना बस्नेछौं। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा हन्तु सुखी अवेरा कायो जिगुच्चो सकलो दुगन्धो गच्छन्ति सब्बे मरणं अहञ्च। सागर जस्तै अप्रमाण गुण भएका
वहाँ सम्यक सम्बुद्धलाई मेरो सादर नमस्कार वन्दना छ। यो सबै सत्व प्राणीहरू सुखी होस्। हाम्रो यो शरीर दुर्गन्धले भरिएको अशुभ शरीर हो। यो संसारका सबै सत्व प्राणीहरू मर्न भन्ने स्वभावमा जानु छ। म पनि एक दिन मर्ने छु भनेर बुद्धानुस्सति मित्तानुस्सति अशुभानुस्सति मरणानुस्सति ध्यान भावना गर्यौं। अब हामी हाम्रो यो चित्तलाई मनलाई बुझ्ने हेर्ने देख्ने प्रयास गर्दै आनापानसति ध्यान भावना बसौं। आनापानसति ध्यान गर्दा लिने सास पूरा रूपमा लिने सासलाई हेर्ने प्रयास गर्नुहोस्। सुरुवातदेखि अन्तसम्म लिँदै गरेको सासमा मन राख्नुहोस्। अनुभव गर्नुहोस्, महसुस गर्नुहोस्। रूपको परिवर्तन, मनको परिवर्तन, दुवै परिवर्तनलाई महसुस गर्नुहोस्, बुझ्नुहोस्। रूपको र नामको परिवर्तनहरू बुझेर चित्तको स्पिडलाई हेर्ने प्रयास गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। रूपको पनि मनको पनि उत्पाद स्थिति भङ्ग भन्ने अवस्था बुझ्ने प्रयास गर्नुहोस् अथवा उदय व्यय, उदय भनेको उत्पत्ति हुनु, व्यय भनेको विनाश हुनु। हरेक क्षण क्षणको रूपको उत्पत्ति व्ययलाई हेर्ने प्रयास गर्नुहोस्। हरेक क्षण क्षणको उत्पत्ति व्ययलाई हेर्ने प्रयास गर्नुहोस्। लिने सासमा उत्पत्ति र व्यय रूपको पनि नामको पनि लिने सासमा उत्पत्ति व्यय हेर्ने प्रयास गर्नुहोस्। फेर्ने सासमा पनि उत्पत्ति र व्यय रूपको पनि नामको पनि उत्पत्ति व्यय हेर्ने प्रयास गर्नुहोस्। यसरी मनलाई धेरै काम दियो भने मन विक्षिप्त हुनुबाट बच्ने हुन्छौं। हामीले विदर्शना ज्ञान पनि बिस्तार बिस्तारै लिइरहेका हुन्छौं। तसर्थ अब हामी यही आनापानसति ध्यानको माध्यमबाट विपश्यना ध्यान बस्ने प्रयास गरौं।